नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कृषि मुलुकको अर्थतन्त्रको मूल आधार मात्र नभई राष्ट्रिय उत्पादन र रोजगारीको मुख्य स्रोत पनि हो। तर कृषिमा राज्यको व्यवस्था यतिसम्म छ कि लगानीदेखि कृषकमुखी नीति र कार्यक्रम नै छैनन् र कृषि क्षेत्रको अवस्था दयनीय बन्दै गएको छ। कृषकभन्दा गैर कृषकले राज्यको सहुलियत र सुविधामा दखल राखेकै कारण वास्तविक कृषक पलायनको अवस्थामा छन्। त्यसको पछिल्लो उदाहरण उपत्यकाका करोडौं महलका धनीहरूलाई कौशी खेतीको नाउँमा बाँडेको अनुदान एक हो। सहरका महल धनीहरूलाई कौशी खेतीको नाउँमा बाँडेको अनुदानको सामग्री आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। यस वर्ष पनि कृषकले मल पाएनन्। मलकै लागि हाहाकारको नियति यस वर्ष पनि दोहोरियो। यसरी हरेक वर्ष कृषकले मल पनि नपाएका बेला बागमती प्रदेश सरकारले उपत्यकामा करोडौंको घर धनीलाई कृषि अनुदान बाँडेको छ। करोडौंका महलका घर धनीले सहरी खेतीको नाउँमा 10,000 अनुदान पाएका छन्। वास्तविक कृषकले सामान्यतया मलबिउ र कर्जा समेत पाउन नसक्दा कृषिबाट भाग्नुपर्ने अवस्था छ। मलबिउको अभाव एक वर्षको मात्र होइन, हरेक वर्ष यस्तो नियति कृषकले भोग्दै आएका छन्। सरकारले कृषिका लागि अरबौं बजेट खर्च नगरेको पनि होइन, तर वास्तविक कृषकले मलबिउ र कर्जाकै अभावमा हरेक वर्ष समस्या झेल्दै आएका छन्। वास्तविक कृषकको हालत यस्तो भइरहँदा बागमती प्रदेश सरकारले सहरका करोडौंको घर धनीलाई 10,000 अनुदान बाँडेको छ। कृषि प्रधान देशमा किसानको प्रोत्साहनका लागि सरकारले पनि वर्षेनी किसान लक्षित अनुदान कार्यक्रमहरू ल्याउने गरेको छ। तर त्यस्ता कार्यक्रमहरू तल्लो तहका कृषकहरूले थाहै नपाई बिचौलिया तथा पहुँचवाला किसानले लिँदै आएका छन्। यसरी कृषक पटक पटक ठगिरहेका बेला सहरका घर धनीलाई 10,000 अनुदान बाँडेर सरकारले कृषकमाथि थप अन्याय गरेको छ। पहिलो कुरा, यो अनुदानको निकै महत्त्वपूर्ण विषय हो। नेपालमा भन्नुस् न, तपाईको स्थानीय तह, प्रदेश तह र संघीय तहबाट गरेर लगभग 70 अरबको हाराहारी अनुदानहरू चाहिँ विनियोजन भएको देखिन्छ। तर वास्तविक किसान तहसम्म चाहिँ असाध्यै न्यून रकम मात्रै पुगेको सन्दर्भ छ र अनुदानको अनियमितताको प्रश्न अनि अनियमितता भित्र भएका विभिन्न खालका विकृतिहरू, विसङ्गतिहरूको बारेमा यो छुट्टै छलफल गर्नुपर्ने हुन्छ। तर तपाईले त्यो सँगसँगै अहिले कौशी खेती पनि जोड्नु भएको हुनाले यसलाई अब अहिले अन्तत त्यस्तो मैले धेरै सुनेको छैन। अलिकति गण्डकी प्रदेश र बागमती प्रदेशमा चाहिँ यो अलिकति सहरीकरण भएको ठाउँहरूमा चाहिँ अलि नयाँ खालका नामहरू नामाकरण भएर कौशीमाथि खेतीपाती गर्नका लागि सरकार स्वयंले अनुदानको चाहिँ व्यवस्थापन गर्दै आएको देखिन्छ विगत 2-3 वर्षदेखि। यसको औचित्य कति हो, यसको आवश्यकता कति हो भन्ने कुरा चाहिँ बडो गम्भीर विषय छ। किनभने करोडौं रुपियाँको घरमा बस्ने मान्छेहरूलाई त्यो 25 जनाको समूह बनाएर अनि चाहिँ 10,000 रुपियाँ अनुदान दिने कुरा त्यो कति व्यावहारिक हुन्छ र सरकारले यो खेतीपाती गर्नका लागि अथवा कौशीमै पनि खेतीपाती गर्नका लागि इम्पावर गरोस्, त्यो ठिकै छ आफ्नो ठाउँमा। तर सरकार अनुदानै लिएर त्यहाँसम्म पुग्नु र वास्तविक सीमान्त समुदायहरू जो चाहिँ अहोरात्र जमिनमा खटिरहेका छन् उनीहरूले चाहिँ त्यो सेवाबाट, सरकारले दिएको अनुदानबाट वञ्चितीकरणमा पर्नु चाहिँ यो निकै यो नमिल्दो खालको निर्णय गरिरहेको छ सरकारले। यो कौशी खेतीलाई सरकारले अनुदान लिएर गएर प्रवर्धन गर्नुपर्ने विषय होइन। जो 10औं करोडको घरमा बस्छन् उहाँहरूलाई 8-10 हजार रुपियाँको लागि त्यहाँ पटक पटक मिटिङमा जाने, बिल बनाउने, भरपाई बनाउने फुर्सद पनि छैन र उहाँहरूले त्यसलाई पनि धेरै प्रायोरिटी दिनुभएको देखिँदैन। तर अलि कोखाइ गरेको चाहिँ सरकारकै तर्फबाट बढी देखिन्छ। यो चाहिँ नेपालको सन्दर्भमा सुहाउँदो परिवेश होइन। भएका जमिनहरू बाजा रहने, युवाहरू विदेश पलायन हुने अनि चाहिँ विदेशबाट जुन आयात गरेर खानुपर्ने जो अवस्था छ त्यसलाई ती बाजा जमिनलाई कसरी हराभरा बनाउन सकिन्छ, जो खेतको आलीमा बसेर चाहिँ सरकारको सहयोगको अपेक्षा गर्ने घेरा फाटेको किसानलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्नेबाट हेर्नुभन्दा पनि अलि कसरी हुन्छ कार्यक्रम बनाउने र कार्यक्रमको लागि कार्यक्रम बनाएर अनि आवधिक योजनाहरू सक्ने र उहाँहरूको जागिर पचाउने भन्दा पर गएर चाहिँ यस्ता खालका कार्यक्रमहरूको अर्थ देखिँदैन।
वास्तविक कृषकलाई पन्छाएर सहरिया घर धनीलाई बागमती प्रदेश सरकारले अनुदान बाँडेको छ। जुन घर धनीले सरकारको अनुदान बिना यस्ता कौशी खेती जति पनि गर्न सक्छ। सरकारी 10,000 को अनुदान पनि सहरिया घर धनीले छोडेका छैनन्। सरकारको कौशी खेतीको नाउँमा उपत्यकामा मात्रै करिब 1700 घर धनीले अनुदान लिइसकेका छन्। कृषक लक्षित अनुदान कार्यक्रमहरू सामान्य किसानको पहुँचभन्दा बाहिर छ। तर उनै ठगिएका कृषकहरूलाई पन्छ्याएर सरकार घर धनीलाई अनुदान दिएर सरकारले कृषकमाथि थप घात गरेको छ। अब त्यही अलिअलि गरे, जति आउँछ उति खायो। अलिअलि बिउ अब जस्तो मलहरू हैन, अब हामीले जुन कृषिबाट हामी धान उत्पादन गर्छौँ त्यो बिउ राम्रो बिउ वजन हामीले पाउन पायो भने हामी किसानले 6 महिना खाने ठाउँ वर्ष दिन पुग्थ्यो नि त। 6 महिना खान पुग्दैन। अनि अघि पछि के भने यही घाँस काट्ने, कुट्टो कोदालो गर्ने, खाने। अनि त्यो पनि गाउँमा काम पाए त हुन्छ। सबै हाम्रो गाउँमा बेरोजगारी छन् सबै। अब कृषि पेसा बाहेक अरू अलावा छैन हामीसित हैन। अनि के गर्ने भन्नुहोस् त? के उपाय छ हामीसित? के पनि उपाय छैन कि यो जति गर्छ जुनसुकै काङ्ग्रेस आए पनि त्यही हो, एमाले आए पनि त्यही हो, माओवादी आए पनि त्यही हो, खाओवादी आए पनि त्यही नै हो। हाम्रो हुनेवाला होइन। यहाँ आएपछि के भन्छ उनीहरूले, म यो गर्छु र ऊ गर्छु मात्रै भन्छ। यो गर्नेवाला कोही पनि होइन। स्वास्नीलाई फरिया मात्रै हाल्ने, आफ्नो छोराछोरीलाई कुन ठाउँमा पुर्याउने देश विदेश, त्यति मात्रै हो। मल बिउ र बजारमाथि वास्तविक कृषक ठगिएका छन्। आवश्यक परेका बेला कृषकले मल बिउ नपाउने मात्र होइन, सरकारी अनुदान त झनै सुन्न पनि पाउँदैनन्। तर सरकारले सहरका धनाढ्यहरूलाई अनुदान बाँडेर कृषिमा उत्पादकता बढाउने सपना देखेको छ। सहरका घर धनीले महलको प्रतिकोठा कम्तीमा 10,000 का दरले मासिक भाडा उठाउँछन्। 5-6 तला घर भएकाहरूले मासिक लाखौं घर भाडा उठाउँछन्। तिनै धनाढ्यहरूलाई प्राथमिकता दिएर सरकारले अनुदान बाँडेको छ। यद्यपि सहरका महल धनीहरूलाई पनि सरकारले अनुदान नदिने कुरा कदापि सही होइन। तर वास्तविक गरिब कृषकले मल बिउ नपाइरहेका बेला कौशी खेतीका नाउँमा अनुदान बाँड्नु सरकारी नीति गलत छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथ अनिल लिम्बु र एलिना केसी, काठमाडौँ। पछिल्लो सरकारी तथ्याङ्क अनुसार 10 लाख हेक्टर खेतीयोग्य जमिन बाँझो छ। कृषि जनशक्ति, कृषि प्रविधि, कर्जा, मल बिउ र बजारको अभावमा पलायनको अवस्था छ। यसरी करिब 66% बढी साना किसान कृषि उत्पादनका लागि न्यूनतम सुविधा समेत नपाएर कृषिबाट भाग्ने अवस्था छ। कृषि क्षेत्रको यस्तो दयनीय अवस्था भएको तथ्य राज्यले बुझी सहरका घर धनीलाई अनुदान बाँडेर थप कृषकलाई मार्ने काम गरेको छ। सरकारले कृषिका लागि भन्दै वर्षेनी औसतमा करिब 40 अर्ब बढी बजेट खर्च गर्दै आएको छ। कृषिका नाउँमा सरकारले जे जति खर्च गरे पनि वास्तविक कृषक भन्दा शक्ति र सम्पत्तिवालाहरूको पकड भएको तथ्य कौशी खेती कार्यक्रमले उजागर गरेको छ। उपत्यकाका धनीहरूलाई 10,000 अनुदान बाँडेको तथ्यले थप प्रमाणित गरेको हो। सहरमा करोडौं पर्ने 3-4 तले घर छ। कोठा भाडामा लगाएर महिनामै 10,000 भाडा बुझ्छन्। 10,000 रुपैयाँ यी घरायनीका लागि चिया खर्च पनि होइन। तर सरकारी अनुदानमा यिनै वर्ग लालयित भएका छन्। अर्कोतिर सरकारी हाकिमहरू पनि अनुदान कसलाई चाहिन्छ भन्ने कुराको कुनै निर्क्युल नगरी धमाधम अनुदान बाँडेका छन्। करिब 80% कृषक राज्यका यस्ता अनुदान र सहुलियतबाट विमुख छन्। उनै कृषकको नाउँमा नीति र कार्यक्रमको ठेली बनाउने सरकारले यिनै सहरियालाई सरकारले सहरी खेतीका नाममा 10,000 अनुदान बाँडिरहेको छ। अहिले हाम्रो कृषि ज्ञान केन्द्र, हाम्रो यो ललितपुर कृषि ज्ञान केन्द्र चाहिँ हाम्रो बागमती प्रदेश अन्तर्गतको यो 3 जिल्ला हेर्ने, काठमाडौँ, ललितपुर र भक्तपुर हेर्ने 3 जिल्लाको लागि कार्यक्षेत्र यसको 3 जिल्ला रहेको छ। अहिले हामीले यहाँबाट मुख्य गरेर तरकारी बाली अनि च्याउ खेती र पुष्प खेतीको लागि चाहिँ नि विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। त्योभन्दा पनि अहिले यो हाम्रो चाहिँ काठमाडौँ जिल्लामा चाहिँ बढी चर्चाको विषय चाहिँ नि हाम्रो कौशी खेतीमा हाम्रो धेरै फोकस रहेको छ। गत वर्ष 17-18 सम्म हाम्रो कौशी खेती कार्यक्रम हामीले सञ्चालन भइरहेको थियो। अहिले चाहिँ त्यो कौशी खेती कार्यक्रममा चाहिँ नाउँ के परिवर्तन गरेर अहिले सहरी तरकारी खेती कार्यक्रम भनेर आइरहेछ। त्यसमा हामीसँग अहिले खास गरेर कुनै नगरपालिकाहरूमा स्थानीय तोकेर वडैहरू तोकेर पनि कार्यक्रमहरू आइरहेका छन् भने हामीले काठमाडौँ, ललितपुर, भक्तपुरमा सामान्य कौशी खेती
कौशी खेती अथवा यो सहरे तरकारी खेतीको लागि हामीसँग 75 लाख रुपियाँ विनियोजन भइरहेछौँ। गत वर्ष पनि हामीले यतिमै हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ। यस वर्ष पनि हामीले 75 लाख रुपियाँबाट समूहमा गएर हामीले चाहिँ 700 घरधुरीमा चाहिँ हामीले कौशी खेती गर्नको लागि हामीले यो प्रस्ताव मागको सूचनाहरू निकालिरहेका छौँ। त्यो सूचनाहरू अनुसार यहाँ अब यो प्रस्ताव दिनेहरूको सरकारी तथ्याङ्क अनुसार यस्ता अनुदान पाउने घरधनी 2100 बढी छन्। उनै हुने खानेका लागि 10,000 का दरले अनुदान बाँड्ने सरकारले वास्तविक कृषकको पीडा कहिल्यै बुझेनन् र बुझ्न पनि चाहेनन् र कृषि क्षेत्रको प्रवर्धन हुन नसकेको हो। 9औं पञ्चवर्षीय योजनादेखि गरिबी निवारणमा कृषि जोड्ने सरकारी योजना हो। योजनाको कागजमा सरकारले जे लेखे पनि कार्यान्वयनमा गैर कृषकमाथि लगानी गर्ने गरेको छ। त्यसैको निरन्तरता कौशी खेतीका नाउँमा उपत्यकाका धनाढ्यहरूलाई 10,000 अनुदान बाँड्ने कार्यक्रम एउटा उदाहरण हो। यस्ता कृषक विरोधी सरकारी कार्यक्रम कति धेरै छन् जसको लेखाजोखा कोही कसैले पनि गरेका छैनन्, जसका कारण सरकारी कार्यक्रमप्रति कृषकले विश्वास र भरोसा मान्न छाडेका छन्। यो कौशी खेतीको लागि अनुदान चाहिँ यो करोडौं आम्दानी हुने अथवा सहरका आय आर्जनमा आफ्नै घर बढी आम्दानी हुनेलाई नदिकन उहाँलाई दिनुपर्ने एउटा चाहिँ प्राविधिक तालिम र जुन सामग्री कृषि सामग्री खास गरी बिउ बिजन होइन त्यसमा अलिकति दिन सकिन्छ, किनभने खास गरी तरकारीको बिउ बिजन सानो स्केलमा दिएर उहाँलाई सहयोग गर्ने। तर अनुदान चाहिँ ठुला अब घरका मालिकहरू भन्दा पनि सबभन्दा विपन्न अब होइन गरिब र भलनरेबल ग्रुप भन्छ उहाँहरूलाई दिनु पर्यो। सहरमा पनि खास गरी स्लममा बस्ने होइन र उहाँलाई बरु भाडामा त्यो खेती गर्ने अब जस्तो कतिपय सम्पन्न वर्गका घरहरू कौशीहरू बाँकी छन् होइन, खाली छ, बरन्डा बाँकी छ अथवा किचन गार्डन पनि बाँकी छ भने उनीहरूलाई अब लिजमा गर्न सकिन्छ। त्यसको लागि सबभन्दा विपन्नलाई टार्गेट हुनु पर्यो, धनी वर्गलाई हुनु भएन। तर प्राविधिक सहयोग चाहिँ दिनुपर्ने हुन्छ, किन धनी सम्पन्न वर्गले त आफै पनि होइन सामग्रीहरू गर्न जुटाउन सक्छ। तर उहाँहरूलाई अलिकति सहयोग, किनभने सहरमा बस्ने सम्पन्न वर्गको कृषि सम्बन्धी ज्ञानको अनुभवको कारणले पनि कौशी खेती गर्न गाह्रो हुन्छ। त्यसकारण उहाँहरूलाई खास गरेर बेर्ना चाहिँ बिउको र बेर्नाको व्यवस्थापन र प्राविधिक सूचना र सहयोग दिन सक्यो भने हुन्छ। तर खास रियल जुन क्यासको आम्दानी चाहिँ अब विपन्न वर्गलाई टार्गेट गरेर गर्नुपर्छ। यो नगरपालिका अथवा स्थानीय सरकारले त्यो नै राम्रो उचित हो भन्ने मलाई लाग्छ। पहिलो कुरा, अनुदान कसलाई आवश्यक छ आवश्यक पहिचान गर्न नसक्नुले राज्य संयन्त्रको कमजोर हो। राज्यले आवश्यकतालाई भन्दा पहुँचवालालाई प्राथमिकता दिएर नै उपत्यका घर धनीको कृषिका अनुदान दिएका हुन्। यदि राज्यले वास्तविक र दूरदराजको कृषकलाई प्राथमिकता दिएको हुन्थ्यो भने अनुदानमा हुने खानेहरूले 10,000 को अनुदान पनि लिनुपर्ने अवस्था हुने थिएन। सहरका घर धनीले 10,000 अनुदान पाए पनि साना किसानको लागि अनुदानको विषय आकाशको फल आँखातरी मर भन्ने उत्तिजै भएको छ, जसले गर्दा कृषकमा उत्साह र प्रोत्साहन होइन, निराश र पलायन उन्मुखको अवस्था छ। पहिलो कुरा, यो अनुदानको निकै महत्त्वपूर्ण विषय हो। नेपालमा भन्नुस् न, तपाईको स्थानीय तह, प्रदेश तह र संघीय तहबाट गरेर लगभग 70 अरबको हाराहारी अनुदानहरू चाहिँ विनियोजन भएको देखिन्छ। तर वास्तविक किसान तहसम्म चाहिँ असाध्यै न्यून रकम मात्रै पुगेको सन्दर्भ छ र अनुदानको अनियमितताको प्रश्न अनि अनियमितता भित्र भएका विभिन्न खालका विकृतिहरू विसङ्गतिहरूको बारेमा यो छुट्टै छलफल गर्नुपर्ने हुन्छ। तर तपाईले त्यो सँगसँगै अहिले कौशी खेती पनि जोड्नु भएको हुनाले यसलाई अब अहिले अन्तत त्यस्तो मैले धेरै सुनेको छैन। अलिकति गण्डकी प्रदेश र बागमती प्रदेशमा चाहिँ यो अलिकति सहरीकरण भएको ठाउँहरूमा चाहिँ अलि नयाँ खालका नामहरू नामाकरण भएर कौशीमाथि खेतीपाती गर्नका लागि सरकार स्वयंले अनुदानको चाहिँ व्यवस्थापन गर्दै आएको देखिन्छ विगत 2-3 वर्षदेखि। यसको औचित्य कति हो, यसको आवश्यकता कति हो भन्ने कुरा चाहिँ बडो गम्भीर विषय छ। किनभने करोडौं रुपियाँको घरमा बस्ने मान्छेहरूलाई त्यो 25 जनाको समूह बनाएर अनि चाहिँ 10,000 रुपियाँ अनुदान दिने कुरा त्यो कति व्यावहारिक हुन्छ र सरकारले यो खेतीपाती गर्नका लागि अथवा कौशीमै पनि खेतीपाती गर्नका लागि इम्पावर गरोस्, त्यो ठिकै छ आफ्नो ठाउँमा। तर सरकार अनुदानै लिएर त्यहाँसम्म पुग्नु र वास्तविक सीमान्त समुदायहरू जो चाहिँ अहोरात्र जमिनमा खटिरहेका छन् उनीहरूले चाहिँ त्यो सेवाबाट सरकारले दिएको अनुदानबाट वञ्चितीकरणमा पर्नु चाहिँ यो निकै यो नमिल्दो खालको निर्णय गरिरहेको छ सरकारले।
यो कौशी खेतीलाई सरकारले अनुदान लिएर गएर प्रवर्धन गर्नुपर्ने विषय होइन। जो 10औं करोडको घरमा बस्छन् उहाँहरूलाई 8-10 हजार रुपियाँको लागि त्यहाँ पटक पटक मिटिङमा जाने, बिल बनाउने, भरपाई बनाउने फुर्सद पनि छैन र उहाँहरूले त्यसलाई पनि धेरै प्रायोरिटी दिनुभएको देखिँदैन। तर अलिक कोखाइ गरेको चाहिँ सरकारकै तर्फबाट बढी देखिन्छ। यो चाहिँ नेपालको सन्दर्भमा सुहाउँदो परिवेश होइन। भएका जमिनहरू बाजा रहने, युवाहरू विदेश पलायन हुने, अनि चाहिँ विदेशबाट चाहिँ जनताको आयात गरेर खानुपर्ने जो अवस्था छ त्यसलाई ती बाँझा जमिनलाई कसरी हराभरा बनाउन सकिन्छ, जो खेतको आलीमा बसेर चाहिँ सरकारको सहयोगको अपेक्षा गर्ने घेरा फाटेको किसानलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्नेबाट हेर्नुभन्दा भन्दा पनि अलि कसरी हुन्छ कार्यक्रम बनाउने र कार्यक्रमको लागि कार्यक्रम बनाएर अनि आवधिक योजनाहरू सक्ने र उहाँहरूको जागिर बचाउने भन्दा पर गएर चाहिँ यस्ता खालका कार्यक्रमहरूको अर्थ देखिन्छ। वास्तविक किसानले मेहनत गरेर कृषि गर्छन्, बजार छैन, मलबिउ लगायतको अभाव छ। कर्जाको कुरा त झनै टाढाको विषय भएको छ। सरकारी अनुदान र सहुलियत उनीहरूका लागि असम्भव जस्तै भएको छ। तैपनि कृषि क्षेत्रमा संलग्न भएकाहरू ऋण काटेरै गरिएको उत्पादनले समेत बजार पाउँदैन। जतिसुकै गुणस्तरीय उत्पादन गरे पनि बजार नपाउँदा लगानी समेत जोखिममा परेका नजिर गिन्ती गरी साध्य छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथ अनिल लिम्बू र एलिना केसी, काठमाडौँ। हरेक वर्ष मलको हाहाकार नेपाली कृषकहरूले भोग्दै आएको नियति नै हो। उखु कृषकले भुक्तानी नपाएर वर्षौंदेखि प्रताडित भएका घटना मात्र होइन, फलेको तरकारीले बजार नपाएपछि डोजर लगाएका दृष्टान्त हाम्रो समाजमा छन्। यी र यस्तै दर्जनौं समस्यासँग जुधिरहेका कृषकको पक्षमा सिनको नभास्ने राज्यले सहरका धनीहरूलाई अनुदान बाँडेर नयाँ कीर्तिमान राखेको छ। दर्शकवृन्द, कृषिमा कुल जनसङ्ख्याको 2/3 बढी जनसङ्ख्या संलग्न रहेको छ। मुलुकको कुल गृहस्थ उत्पादनमा समेत कृषिको योगदान 27% बढी छ। नेपाल अर्थतन्त्रमै कृषिमा आधारित भए पनि कृषिमाथि राज्यको व्यवस्था उत्तिकै धेरै छ। त्यही व्यवस्थाको एउटा नजिर सहरका खड धनीहरूलाई 10,000 को दरले बाँडिएको अनुदान एक हो। सरकारले अनुदान आवश्यकता हुनेलाई भन्दा पहुँचवालालाई अनुदान दिएको यो घटनाबाट पनि प्रष्ट हुन्छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।